हैन र सर्कल होइन मसँग क्वेशन छ मैले आफै त तिम्रो सेन्ड गर्दैछु भाइबरमा त्यो हाउ टु फाइन्ड it was maybe a small question on like small group B maybe ग्रुप बी मा आउने क्वेशन हो त्यो हैन सो यो कोनिक सेक्सनको चाहिँ जुन इलिप्स छ हाइपरबोला छ प्याराबोला छ नि त्यो चाहिँ वी हेभ टु स्टडी इन डिटेल इन grade 11 and 12. yes sir. So I don't think that we have to study a lot in Yes the question grade 10 is ma चाहिँ this way this one the vertical angle of a cone is 80 degree if a cone is intersect by a plane plane so that a parabola is formed find the angle between the axis of the cone and the plane surface ए त्यस्तो क्वेशन पनि सोधिरहेछ हामीलाई त्यहाँ yes sir ए भनेपछि एकचोटि हामी खरखती त्यो गरौँ न त फर्स्टमा okay sir जस्तो वी हेभ यो सर्कल भनेको नि इट्स द पार्ट अफ द कोनिक सेक्सन इट्स वान टाइप अफ द कोनिक सेक्सन त हो नि सर्कल भने हैन त हजुर yes sir So how do we get the circles in terms of conic section if you have to define the circle कसरी डिफाइन गर्ने रे हामीले भन्नुस् त ल कोनलाई नि हामीले how do we cut it so that we can have the circle in terms of conic section 90 degree मा काट्नु पर्छ 90 degree हैन प्लेन एकदम स्ट्रेट काट्छ नि त गोल गोल समान्तर काट्यो भने हुन्छ सर र 90 समानान्तर डिग्री भन्ने त समान्तर समानान्तर भनेको होरिजेन्टली भन्नु खोजे त हो नि हैन if you slice a cone horizontally you get a circle हेर्नुस् त स्क्रिनमा हैन त हजुर look at the thing here आस्ताले के भन्नु भयो प्यारलल टु के भन्नु भयो नानी त्यही सिरियसली काट्यो भने त्यही होरिजोन्टल काट्यो भने सर्कल आइहाल्छ अथवा ओ शिवराम भाइले भन्नुभएको जस्तै कसरी गर्नु पर्यो हामीले भाइ शिवराम भाइ समानान्तर गर्ने भन्नुभयो नि त हजुर शिवराम भाइ समानान्तर गर्यो भने समानान्तर हुने गरी हजुर सर समानान्तर हुने गरी काट्यो भने बेससँग भनौँ न बेस अफ द कोनसँग समानान्तर हुने गरी काट्यो भने त्यो सर्कल बन्ने भयो सो हामीले डिल गरेको सर्कल पनि इट्स अ काइन्ड अफ कोनिक इट्स अ पार्ट अफ द कोनिक सेक्सन सो व्हाट मेक्स अ सर्कल ल हेर्नुस् त यहाँ ल एनिमेसन चाहिँ काम नलाग्ने भएछ यहाँ यो एनिमेसनले केही काम नगर्ने भएछ आज So circle that we know a lot about the circle. So we need to talk about the ellipse, parabolas and hyperbola in terms of conic section. So parabola हामी जो अल्जेब्रामा त हामीले पढि नै रह्यो हैन भनेपछि ellipse चाहिँ कसरी आउँदो रहेछ हेर्नुस् त यहाँ ellipse चाहिँ if you slice a cone at a diagonal you get a slice you get the slice in terms of ellipse ओहो यो काम नगर्ने भएछ नि त आज यसले काम नगर्ने भएछ भनेपछि त कामै भएन नि त यो पिक्चर देखाउँ रिलोड भनेको आज गर्नु सर पिक्चर देखाएर गरौँ भनेको आज पिक्चरै काम नगर्ने भएछ है भनेपछि यो दुईटा डटलाई हामी के भन्ने इन टर्म्स अफ इन एलिप्स अलि त पढाएको छैन हामीले यसलाई भन्नुहोस् त के भन्छौँ यसलाई फोकस भन्छौँ हामीले यसलाई हैन हजुर दुईटा पोइन्ट्स which you can see on the screen here can you see on the screen हजुर यस सर यो अलिकति यो काम नगर्ने भएछ पक्नु छ यहाँ यसले काम नगरेपछि त यो पिक्चर नभएपछि त यो this is not going to work पिक्चरै नभएपछि त भिडियो नै नभएपछि त राम्रोसँग बुझेन नि त यो त प्याराबोला चाहिँ कसरी भन्ने होला त हामीले भन्नुहोस् त प्याराबोला चाहिँ
How can we define parabola? Algebra and parabola like कसरी define गर्छौं भन्नुस् त ल in terms of algebra in terms of 90 equation डिग्री भन्दा कम अथवा बढीमा काट्दा कसरी नानी एकचोटि भनिदिन्छ अझ साथीहरुलाई नानी भनिदिनुस् एकचोटि फेरि ल यो काम गरेन भाइ भिडियोले काम गरेन भने चाहिँ लगाएर यो काम भएन नि त त्यसो भए त भनेपछि we have to study more than finding the more than identifying the conic sections भन्नुभयो आस्था नानीले चाहिँ लामिछाने भाइलाई भन्नुस् त हजुर भिडियो अन गरेर ल लामिछाने wants to say something ए भन्नु हजुर सर त्यो गल्ती आउनु भएछ के भन्नुस् त के भन्नु खोज्नु भयो के नि केही यतिकै आउनु भएछ कहाँ आउनु भयो यो हामी प्लस 2 मा चाहिँ एकदमै डिटेलमा यो पढाउँछ यो हैन प्लस 2 को किताबमा चाहिँ भनेपछि यहाँ चाहिँ हामीले त्यो आइडेन्टिफाई गर्ने मात्रै गर्ने गरेका थिए अनि त्यसपछि सर्कलमा जाने गरेका थिए हामीले आस्थाको क्वेशन भन्नुस् त अघिको क्वेशन व्हाट वाज द योर क्वेशन अघिको regarding the conic section I'm saying yes, where it went on about. Yes, wait. सबै क्वेशनमा त्यो 3 र त्यसमा अनि आइडेन्टिफाई गर्ने मात्रै भनेछ त अनि सबै सर्कलकै छ त कुनै बुकमा हुनु पनि सक्छ that can be the different story Practice book DR डीआर भाइकै किताबमा छ ल कति मार्क्सको बनाने 2 मार्क्सकोमा कि 4 मार्क्सकोमा कि short question model 1 मा छ 2 मार्कको होला त मेबी 2 मार्कको थियो 1 मार्कको पनि हुन सक्छ थाहा छैन मलाई ल भन्नुस् त ल Okay, the vertical angle of a cone is 80 degree. Vertical angle of a cone is 80 degree भनेको 80 degree भनेको this one is 80 degree भन्नु भयो नि त Yes sir. And Ferry, if the cone is intersect by a plane so that a parabola is formed. Parabola is formed. A plane but intersect कहाँबाट intersect हुन्छ कि parabola form हुन्छ बताउनु like this or this That's a very big question and the प्लेनले काट्न पर्यो कसरी काट्न पर्यो त भन्दाखेरि जस्तो नि कोन एउटा भयो कोनलाई हामीले कसरी काट्न पर्यो त with the help of a plane cut in such a way that you have a figure like this. So अब के फाइन गर्नु त नानी भन्नुस् ल अब चाहिँ this is 80 degree and अब
80 degree and find the angle between the axis of a cone and the plane surface. Axis of the cone भनेपछि 11 भन्नु पर्यो हामीले एक्सिस हैन त हजुर And यसो गरौँ न आज यसरी हुँदैन बिकज व्हाट आई प्लान डिड नट वर्क टुडे किनभने मैले त्यहाँ भिडियोहरु त्यहाँ एनिमेसनहरु थियो त्यसलाई हामी त्यो प्ले गरेर अलिकति राम्रोसँग बुझ्ला भनेर मैले त्यो सोचिरहेको थिएँ तर त्यो फ्ल्यास के हुनुपर्छ रे त्यहाँ सो आई विल डाउनलोड दैट वन एन्ड टुमोरो वी क्यान डु इट अगेन so that we can understand it clearly हुन्छ हजुर yes, sir. आज हामी यसो गरौँ न त आज त्यही च्याप्टरको सर्कलसँग रिलेटेड क्वेशनहरु एक दुईवटा गरौँ न त ल भन्नुस् त लाने के गर्न सकिन्छ त्यहाँबाट Okay. I have a book here which has some questions on circle हामी त्यो कोनिक सेक्सनको चाहिँ let me just get some videos animations भनौँ न not videos animations which I was planning to do it today but त्यो चाहिँ मैले अघि चाहिँ before I came to class त्यो चाहिँ हेरेको थिएँ मैले तर त्यो चाहिँ अलिकति मेरो ल्यापटपमा नचल्ने भएर छ भनेपछि मैले I have to download some software so that I can play it त्यो गरौँला हामी अहिले चाहिँ हामी सिम्पली एक दुईवटा क्वेशनहरु म दिन्छु यहाँ so that we should not waste time here यहाँ यत्रो दुःख गरेर आइसक्यो राति हैन वेस्ट गर्नु भएन टाइमलाई अब सिम्पल क्वेशन चाहिँ एउटा ल एक दुईवटा क्लास वर्क गरौँ न त हामी सर्कलकै 2 -1 6 1 and 6 3 भन्ने तीनटा पोइन्ट छ find the equation of circle which passes through this points भन्यो भने can we find हजुर Yes, sir. कसरी फाइन्ड गर्ने भन्नुस् त ल सेन्टर HK हुन्छ नि and फेरि तीनवटा पासिङ पोइन्ट छ त फर्स्टमा let's say the center of the circle is HK so HK? when the center of the circle is HK we can have the equation of the circle as x minus h whole square plus y minus k whole square equals to r square भनेपछि हामीले के गर्नु पर्यो one after another यसरी यसलाई लगेर राख्दिनु पर्यो यसरी यसलाई लगेर राख्दिनु पर्यो इक्वल हुन्छ रेडियस सर्कल छ रेडियसहरु इक्वल हुन्छ सो तीनवटा इक्वेसन आउँछ तीनवटा इक्वेसन हुन्छ तीनवटा इक्वेसनबाट one after another लियो भने के हुन्छ r स्क्वायर इक्वल हुने भएको अरे टेकिङ टु एट अ टाइम वी क्यान ह्याभ अर्को 4 र 5 को इक्वेसन बन्छ त्यसलाई सल्भ गर्यो भने h र k को भ्यालु आउँछ h र k को भ्यालु आइसकेपछि वी क्यान फाइन्ड द रेडियस अल्सो रेडियस आइसकेपछि त हाम्रो इक्वेसन त भइहाल्छ हैन हैन त हजुर यस सर ल त्यसो भए यो सबैले गर्न सक्नुहुन्छ है साथीहरु शिवराम भाइ एन्ड अदर पिपल सकिन्छ है हजुर भोलि एउटा त्यो अर्कै खालको त्यो स्लाइड बनाएर हामी फेरि कोनिक सेक्सनको बारेमा गफ गरौँ ल कोनिक सेक्सनको बाद हामीहरु त्यो प्याराबोला पढ्ने नि प्याराबोला भनेको इक्वेसन अल्जेब्रिक प्याराबोला इक्वेसन भन्नुभयो यस सर त्यो पनि आउँछ 4 मार्क्समा टप क्वेशन जुन आउँछ यस त्यसबाट हामी गरौँला ओके सर ल सो लेट्स नट वेस्ट टाइम टुडे अल्सो हामी यसबाट गरौँला नि त ल इफ द सर्कल्स गिवन बाइ दिस इक्वेशन्स x square plus y square plus twice b y plus c square equals to 0 if the circles touches externally prove that so that 1 over a square plus 1 over b square equals to 1 over c square. एउटा क्वेशन गर्नुस् त ल साथीहरु सबैजना if these two circles touches externally what do you mean by externally touching भन्नुस् त ल बाहिरबाट नली
यसरी एउटा यसरी हुन्छ नि एउटा यसरी टच गर्न रेडियस सक्छ म्याच हुँदैन तपाईँको एउटा यसरी हुन सक्छ एउटा कसरी कसरी टच गर्न सक्छ एउटा इन्टरनली त्यसमा नि रेडियस हुन्छ नि म्याच रेडियस त्यसको पोइन्ट भइहाल्छ बाहिर पाउनुहोस् ल जस्तो यो केसमा के हुन सक्छ भन्नुहोस् त ल यो केसमा के हुन सक्छ एक्सटर्नलीको बेलामा व्हाट इज द कन्डिसन जस्तो एउटा सर्कलको सेन्टर आयो अर्को सर्कलको पनि सेन्टर आयो राइट भनेपछि क्यान वी फाइन्ड द डिस्टेन्स बिट्विन दिस टु पोइन्ट्स यस भनेपछि टु डिस्टेन्स बिट्विन टु पोइन्ट्स भनेको will be equal to R1 plus R2 yes diameter not diameter no distance between these two circles these two centers distance between these two centers भनेको is it equal to radius of the first circle plus radius of the second circle भन्नु पाए हामीले yes sir अब यसमा चाहिँ के हुन्छ त इन्टरनलीमा चाहिँ के हुन सक्छ त what can be the relation between radius त्यसको मिन्स इन्टरनलमा ठुलो सर्कलको रेडियस नि सानो सर्कलको पासिङ पनि हुन्छ वेट के भन्नु फेरि भन्नुहोस् त कसरी किन त्यसरी छोड्न के हैन हैन भनौँ के भनेको नानी सानो यस्तो नानी जस्तो सानो सर्कलको सेन्टर यहाँ भयो ठुलो सर्कलको सेन्टर यहाँ भयो हैन अब व्हाट डिड यु से आई थॉट लाइक के भनिन्छ ठुलो सर्कलको रेडियस नि सानो सर्कलको त्यो आउटर मिन सर्कमफ्रेन्स टच गर्छ भने त्यो रेडियसको नि पासिङ पोइन्ट भइहाल्छ तर यहाँ टच गरिरहेछ हैन यो त हामी मैले त्यतिकै र्यान्डमली बनाएको हो त्यो हैन इन जनरल कुरा गर्नु पर्यो नि हामीले हैन इन जनरल कुरा गर्दाखेरि इन्टरनली भयो भने के हुन्छ ल भनौँ त ल साथीहरुलाई अरु साथीहरु what relation do we have in between the difference in between the relation between radius of these two when the circles touches internally शिवराम भाइ अरु साथीहरु भन्नुस् ल अस्मिता पूजा and other people ठुलो सर्कलको रेडियस ल त्यस्तो कहाँ सहिलो हुन्छ जिन्दगी भनेको त्यस्तो हुन्छ र त्यस्तो हुन्छ नानी भखमै त ल दिस इज भखमै त अलि भएन त फिगर बनाएको हाम्रो एउटा सर्कल भयो यसको सेन्टर यहाँ छ रे सपोज हैन भनेपछि सर्कल त्यस्तो पनि हुन सक्छ नि टचिङ इन्टरनली भने हैन र हजुर टचिङ इन्टरनली भनेको क्यान इट बी लाइक दिस यस्तो हुन्छ कि हुँदैन भनेपछि नि व्हाट कनेक्सन डु यु सी इन द सर्कल कुड भनेपछि नि ल भनेपछि if you find the distance between these 2 points which let us suppose it is d भन्यो भने यो हामीले कसरी निकाल्न सक्छौं त d भन्नुस् त ल how can we find d पूजा नानी भन्नुस् त हजुर how can we find d पूजा नानी how can we find d distance yes distance between these 2 points r1 minus r2 गरे भने होला हाम्रो r1 भनेको यहाँदेखि यहाँसम्म राइट हो सर r1 and यहाँदेखि यहाँसम्म r1 हैन r2 भनेको यो भयो भनेपछि पुरै भनेपछि डिस्टेन्स चाहिँ इन्टरनली हुँदा के हुँदो रहेछ त दुईटाको डिफरेन्स चाहिँ डिस्टेन्स बिट्विन दिस टु सेन्टर्स हुँदो रहेछ when they intersect internally and when they intersect externally त्यतिखेर हुँदा के हुँदो रहेछ त डिस्टेन्स बिट्विन द टु सेन्टर्स विल बी गिभन बाइ द सम अफ टु रेडियस हैन त ल त्यसो भए नि त्यसो भए गरौँ त ल यो क्वेशन ल यो प्रुभ गरे हेरौँ ल पूजा नानी दुवै लाइनबाट अनि इक्वेसन हो
equations of the two circles are given here on the screen. And फेरि R1 and R2 find गरेपछि distance center पहिला find गर्नुस् न पहिला. Puja Nani, can you turn off your video? Puja Nani. Puja Adhikari, can you turn off your video? Puja Nani, will you turn off the video? यहाँ मलाई disturb गरे कि यहाँ त्यो screen मा लेख्नलाई. ल पूजाले सुन्यो कि नसुन्यो? ल भखमै त ल यो भिडियो अन गरेछ भिडियो अफ गरेपछि अन गरेपछि यहाँ स्क्रिनमा लेख्न मान्छेको पिक्चर आइरा हुन्छ. So I forgot what we used to do पहिला. So we have been given here equations of two circles. So from these equations of two circles, basically, can we find center? हेर्नुस् त center find गर्न सकिन्छ यसको? Yes, sir. Center find गर्न सकिन्छ, यसको पनि center find गर्न सकिन्छ. यो पनि आयो, यो पनि आयो. And using the distance formula, can we find the distance between two centers? Can we find the distance? Ani two distance भनेको distance between two centers भनेको that should be equal to radius of the first circle plus radius of the second circle, because it is said that the two circles touches externally. अब यहीलाई solve गरेर हामीले यसलाई नै simplify गरेर यो prove गर्नु पर्यो के हामीले. Asta, did you get my point? Yes, sir. Yes, I got you. ल एकचोटी गर्नुस् त ल. Sir, first equation को rate center minus 0. सेन्टर खोज्नु पर्यो, रेडियस खोज्नु पर्यो. Rate center minus से minus 0 आयो and फिर radius root के भनिन्छ root c. कसरी आयो भन्नुस् त ल त्यस्तो. माइनस सी हुन्छ रुट आर को भ्यालु. ओ भाइ कसरी हुन्छ माइनस भने? ओ नानी के भन्या त्यस्तो? व्हाट डु वेट यसलाई यस्तो लेख्न मिल्छ नि हेर्नुस् न यहाँ. यसलाई यस्तो लेख्न मिल्छ नि हामीले. x स्क्वायर प्लस ट्वाइस ax प्लस y स्क्वायर इक्वल्स टु नेगेटिभ c स्क्वायर लेख्न पाइयो हामीले हैन त हजुर. x होल स्क्वायर प्लस 2 times x times a plus a square plus y square equals to a square minus c square लेख्न पाइ? प्लस पाइ कि नपाइ? पाइन्छ पाइदैन? So do we get x plus a whole square plus y square equals to a square minus c square root under गरेर यसलाई स्क्वायर लेख्न पाइ? पाइन्छ कि पाइदैन हजुर? पाइन्छ? अब then what is the center भन्नुस् त ल. नेगेटिभ a0 सेन्टर. r1 कति भन्नुस् त? r1 कति भन्नुस् त? a square minus c square. ल यसै गरी निकाल्नु पर्यो हामीले. अर्को सर्कलबाट पनि we have to find the center and radius. अनि हामीले यहाँ राख्नु पर्यो. यहाँ राखेर you have to find and prove this one. हजुर Means त्यसको पनि आयो नि. त्यसको पनि आइहाल्यो. गर्नुस् त यहाँ राखेर आउँछ आउँदैन हाम्रो required equation, required condition. Okay, sir. पूजा नानी, are we doing हजुर? पूजा त बोल्नै छोड्यो त हजुर, के भयो? अस्मिता नानी गर्दै हुनुहुन्छ हजुर? Did you find the center? अस्मिता, did you find the center? के भन्दैन हजुर भन्नुस् त ल. हजुर सर. के भन्दैन भन्नुस् त ल. मैले के भने के दिएको छ भने हामीलाई
these two circles. सर Yes. तपाईले सर त्यो -a र 0 चाहिँ कसरी लेख्नु भयो त्यही x त्यही फर्मुलाबाट तपाईले लेख्नु भयो x x minus h whole square plus हजुर y minus k whole square इक्वल टु r स्क्वायर बाट r square हुन्छ नि हैन हजुर हजुर नेगेटिभ यहाँ प्लस a छ यसलाई हामी के लेख्न मिल्यो त नेगेटिभ यसलाई हामी के लेख्न मिल्यो भने माइनस a लेख्न मिल्यो नि हामीले यस सर यस्तो लेख्न मिल्यो नि हामीले भनेपछि व्हाट इज द भ्यालु अफ h भनेको कति आयो त नेगेटिभ a आयो नि त यस सर अर्को इक्वेसनबाट अर्को सर्कलबाट के आउँछ भन्नुस् त सेन्टर सेन्टर 0 minus b 0 नेगेटिभ b आयो हैन r2 को भ्यालु कति आयो त भन्नुस् त ल व्हाट इज द भ्यालु of r2 root b square minus c square रुट b स्क्वायर माइनस c square c स्क्वायर आयो हैन अब हामीले हाउ क्यान वी फाइन्ड द डिस्टेन्स बिट्विन दिस टु सेन्टर्स भन्नुस् त ल रुट अन्डर x2 minus x1 whole square x2 minus x1 whole square plus y2 minus y1 को whole square equals to r1 भनेको कति छ हेर्नुस् त what is r1 r1 कति छ हेर्नुस् त what is r1 root a square minus c square a square minus c square plus r2 भनेको कति छ हेर्नुस् त यहाँ b square minus a square छ हैन त हजुर so what do we get under the root sign here a square plus b square आउँछ नि यहाँ a square minus c square plus b square minus c square right हैन त हजुर sir हजुर yes यो डिस्टेन्स को प्लेसमा मैले बुझेन यो रुट wait distance भनेको is it the distance between the two centers yes sir it is यो distance भनेको it is the distance between two centers भनेपछि एउटा सेन्टर कति छ त हाम्रो हुन्छ एउटा सर्कलको सेन्टर -a0 छ अर्को सर्कलको सेन्टर कति छ 0 - b छ नि त yes so what is the distance between these 2 points प्लस गरेको x1 y1 यसलाई भनौं x1 y1 यसलाई हामी भनौं x2 y2 भन्यो भने what is the formula to find the distance भनौं त ल त्यही x square x2 minus y square x2 minus x1 को whole square plus y2 minus y1 को whole square which is कति 0 minus फेरि माइनस गर्दा के हुन्छ त a हुन्छ whole square plus y2 भनेको कति minus b minus 0 whole square गर्दा के आउँछ त a square plus b square आउँछ अनि रुट भित्र आउँछ हजुर yes sir आउँछ ल अब यसबाट सिम्प्लिफाई गर्नु पर्यो यसलाई शिवराम भाइ हजुर भन्नुस् त ल अब गर्न सकिन्छ यसबाट हामीले सर मैले उयो तपाईले माथिबाट गर्नुभयो नि यो रुट अन्डर -a/0 कोबाट यताटिको यो r1 र r2 निकालेको चाहिँ बुझ्ने हैन अनि त्यसपछि हजुर। तपाईले पछाडिबाट गर्नुभयो नि यो अलि कन्फ्युज भएँ के म कसरी गर्नुभयो भनेर कुन बुझिन चाहिँ भन्नुस् त कुन चाहिँ भन्नुस् त यो r1 इक्वल टु रुट अन्डर a स्क्वायर माइनस यो तपाईले c स्क्वायर इक्वल टु तपाईले पछाडि लेख्नु भयो नि सर त्यो वाला अलिकति बुझिन के मैले वेट यस पछाडिको भन्नाले कुन चाहिँ यस पछिको भन्नाले यो पार्ट भनेको यो पार्ट डु यु मिन दिस पार्ट यस सर यस त्यो वाला डिस्टेन्स बिट्विन टु सेन्टर्स भनेको यो हो के हाम्रो हेर्नुस् यहाँ रुट अन्डर a स्क्वायर प्लस b स्क्वायर हो के न यस सर अनि यो लेख्यो नि तपाईले यहाँ हैन इक्वल्स टु अनि एउटा रेडियस एउटा सर्कलको रेडियस भनेको के रुट अन्डर a स्क्वायर माइनस b a स्क्वायर माइनस c स्क्वायर यस सर अनि अर्को सर्कलको रेडियस भनेको इज इट रुट अन्डर b स्क्वायर माइनस c स्क्वायर यस सर भनेको नि इफ द सर्कल्स टचेस एक्सटर्नली भनेको यस्तो हुने भयो नि त एउटा सर्कल छ अर्को सर्कल छ यहाँ सपोज हैन यो दुईटा टच हुन्छ भने के हुन्छ त हाम्रो यो r1 छ भने अनि यो चाहिँ ल लेट्स से यो r2 छ भने r1 र r2 लाई जोड्दाखेरि
यो दुईटा सेन्टर बिचको डिस्टेन्स आउने डी हो हुन्छ यस सर यो दुईवटा सर्कलको दुईवटा सेन्टर बिचको दूरी निकाल्यो भने त्यो दूरी चाहिँ केले दिने हो त r1 + r2 ले दिने हो किन हजुर सर तर सर्कलले टच गरेन भने ल सपोज टच गरेको छैन भने जस्तो यहाँदेखि यहाँसम्म r1 भयो हैन यहाँदेखि यहाँसम्म r2 भयो अब if you find the distance between this point and this point will it be equal to r1 + r2 दूरी equals to r1 + r2 हुन्छ त यो टच गरेको छैन भने हुँदैन टच सर गरे हुँदैन नि भनेको टच गर्नु भनेको के हो त भने r1 + r2 must be equal to दूरी between the centers of two circles भनेको हजुर सर हैन त हजुर यस सर भनेपछि क्वेशनमा भनेको छ तिनीहरूले एक्सटर्नली टच गर्छ भनेर भनेपछि त हामीले के लेख्न पाइयो त by the given situation we can write that r1 + r2 equals to distance लेख्न पाइयो अब नि यसलाई सल्भ गरेर यसलाई सिम्प्लिफाई गरेर हामीले माथिको कन्डिसन निकाल्नु पर्यो ल Yes, कसरी sir. कसरी गर्ने होला भन्नुस् त ल यो के गर्यो भने माथिको कन्डिसन आउला यो 1/a² + 1/b² equals to 1/c² कसरी आउला त भन्नु त यसबाट यो रुट यस नानी भन्नु त ल हैन सोचिरहेको छु हामीले क्यान वी स्क्वायर बोथ साइड्स अहिले स्क्वायरिङ बोथ साइड गर्न पाइ क्यान वी स्क्वायर बोथ साइड्स अहिले Yes, sir, we can. Just a square plus b square plus a² + b² equals to के हुन्छ भन्नुस् त यहाँ a² - c² plus प्लस b² - c² प्लस बिचमा के आउँछ 2 टाइम्स के हुन्छ भन्नुस् त रुट अन्डर a² - c² टाइम्स b² - c² आउँछ आउँदैन आउँछ हजुर आउँछ आउँदैन Oh yes, yes, yes. A plus b को whole square फर्मुलामा a + b को होल स्क्वायर गरे a + b को होल स्क्वायर गरे अब के काटिन्छ हेर्नुस् त्यहाँ a² काटियो b कटिहाल्छ b² काटिहाल्यो अब minus ट्वाइस c² equals to ट्वाइस कटिहाल्छ रुट अन्डर a² - c² टाइम्स b² - c² हुन्छ 2 पनि काटिहाल्यो नि त हजुर c² equals to अब हामी के गर्ने त्यसलाई एउटा कमन रुट भइहाल्छ कमन रुट भएपछि कमन रुट गरे पनि भयो कमन रुट नगरिकन डाइरेक्ट स्क्वायरिङ बोथ साइड गरे भयो फेरि रुट त हटाउनु पर्यो नि हामीले हटाउनु पर्यो त कमन गरे पनि त हटिहाल्छ कमन गरेर कसरी हट्छ नानी एउटै हो कुरा एउटै हो आई गट यो पोइन्ट ल ल हजुर ल उसले भने जस्तै गरेँ त मैले ल यस्तो भन्नुभयो अब स्क्वायरिङ त गर्नै पर्यो नि हामीले फेरि स्क्वायरिङ बोथ साइड अगेन त गर्नै पर्यो नि शिवराम भाइ आर यु गेटिङ अरू साथीहरूले भनेको अस्मिता नानी अनि पूजा नानी एन्ड सो मेनी पिपल आर देयर a² b² minus a² c² minus b² c² plus c to the power 4 भयो c to the power 4 काट्यो अब हामीले प्रुभ गर्ने ठाउँमा हेरौँ त एक्चुअली के छ त हाम्रो त्यहाँ a² c² plus b² c² equals to a² b² छ हामीलाई नि चाहिएको के हो भने हेर्नुस् त एकचोटि त्यहाँ माथि लेफ्ट ह्यान्डमा के चाहियो हामीले 1/a² चाहियो b² चाहियो अनि उतापट्टि के चाहियो राइट ह्यान्ड साइडमा चाहिँ c² चाहियो सो हाउ क्यान वी गेट द्याट वान केले डिभाइड गर्यो भने आउँछ होला भन्नुहोस् त डिभाइडिङ बोथ साइड्स
both side. both sides by के रानी के C square. a square b square बाप a square b square c square ले गर्नु पर्ला तीनटै plus b square c square a square b square c square equals to a square b square c square ले गर्यो भने आउला कि नआउला त नि अब त आइहाल्छ a square c square काट्यो a square c square काट्यो 1/b square भयो plus b square c square काट्यो 1/a square भइहाल्यो हैन त हजुर a square b square काट्यो 1/c square भनेर हामीले प्रुभ भइहाल्यो भनेर लेख्न पाइयो हामीले हैन सो दिस इज द पार्ट अफ कनिक सेक्सन यो पनि कनिक सेक्सन भित्रै पर्ने कुरा हो सर्कल भने कनिक सेक्सन भित्रै पर्ने त हो नि हैन त हजुर यस सर भनेपछि मैले खाली के चाहिँ देखाउनु आज सकिन भने द एनिमेटेड भिडियोज व्हिच क्यान हेल्प अस टु अन्डरस्ट्यान्ड द फिचर्स अफ डिफरेन्ट टाइप्स अफ कोनिक सेक्सन्स हाइपरबोला प्याराबोला र इलिप्सको त्यो चाहिँ देखाउन पाइएन हामीले आज त्यो अर्कै सफ्टवेयर डाउनलोड गर्नुपर्ने रहेछ आई डिडन्ट रियलाइज द्याट वान सो टुमोरो वान्स अगेन वी विल डु वान्स अनि त्यसपछि कुन च्याप्टर भन्नुभयो प्याराबोलाको त्यो ग्राफिक को कुरा गर्नुभयो ग्राफिकल त्यो ड्रइङ गर्ने कुरा यस सर 4 मार्क्समा ड्र गर्ने कुरा चाहिँ हैन त्यो ग्राफबाट पनि आइडेन्टिफाई गर्न इक्वेसन फाइन्ड गर्न ल हामी त्यो पनि गरौँला भोलि एकचोटि one more day we will just talk on this parabola and I'll try to have different materials which can help us to understand the types of the conic sections more easily. त्यसो गरे कसो होला त आजको लागि मैले गुड नाइट गरौँ टाइम सक्यो हैन हाम्रो यस सर